परमधाममा 3 जना रहेछन्। को एकजना राजजी श्री कृष्णजी अनि श्यामा महारानी राधारानी, त्यस पछाडि 12,000 सखीहरू। एउटै लिनुहोस् त, 3 भयो कि भएनन्? 12,000 को गन्दाखेरि 12,002। अनि यो दिव्य परमधाम, दिव्य भूमि, शाश्वत भूमि, अखण्ड अद्वैत भूमिमा जुन आनन्दै आनन्दको लीला हुँदैछ, जसको स्वरूप वर्णन गर्दाखेरि विभिन्न शास्त्रमा वर्णन गरिएको छ। सर्वे नित्यः शाश्वताश्च देहास्तस्य परात्मनः। यस शास्त्रले भनिएको छ सर्वे नित्यः, त्यहाँ परमधामका सम्पूर्ण वस्तुहरू जे जति छन् सबै नित्य छन्, त्यहाँ अनित्य छैन, अखण्ड छन्, त्यहाँ भङ्ग हुँदैनन् त्यहाँ कुनै पनि चिज। यानी कि एक एक शरीरका एक एक अङ्ग अङ्गहरू परमात्माका सर्वाङ्गलाई हेर्दाखेरि हानोपादान रहिता नैन प्रकृतिजा ए प्रकृतिज्ञाः क्वचित। या उपनिषदमा या शास्त्रमा गजबले सम्झाइएको छ यो कुरा।